आकाशमा उडिरहने यी रहस्यमयी गाइने केराले अण्डा पार्नका लागि सुरक्षित ठाउँको खोजी गर्दा अपनाउने रणनीति चित्ताकर्षक र रोमाञ्चकारी छ। खहरे किनारमा भुनभुन गर्दै पानीभित्रको घुस्यान खोजेर वा उड्दा उड्दै चाहेको ठाउँमा अण्डा खसाल्न लिइने रणनीति ठाउँ र जाति पिच्छे फरक पाइन्छ। जाजानको सिकोकु प्रान्तमा बहने यो नदीको नाम सिमान्तो हो। सिकोकु जापानको सबैभन्दा सानो टापु हो। सिकोकु टापुबाट निस्केको यो ताजा पानीको यो खोला 200 किलोमिटर यात्रा गरेपछि सागरमा मिल्न पुग्दछ। यसमा औद्योगिक प्रदूषण छैन, कुनै बाँध पनि छैन र कारखानाको फोहोर बोकेको नाली पनि मिसिएको छैन। यो सिमान्तो मात्र जापानको स्वच्छ पानी बहने खोला हो। यो खोला बहने बाटोमा राजधानी टोकियोदेखि 230 किलोमिटर दक्षिण पश्चिममा नाकामुरा नामको एउटा सहर छ। हो, यही सहरमा गाइने किराको लागि प्राकृतिक संरक्षण क्षेत्र बनेको छ। यो ठाउँलाई गाइने किराको साम्राज्य पनि भनिन्छ। गाइने किराको संरक्षणका लागि बनाइएको यो प्राकृतिक बगैँचा संसारकै पहिलो हो। वैज्ञानिकहरूले 5000 जातिका गाइने किरा पत्ता लगाएका छन्। ती मध्ये 200 जाति चाहिँ जापानी भूमिमा पाइन्छन्। यो मनोरम जीवको 100 जाति चाहिँ नाकामुरा सहरको आकाशमा उडिरहेका हुन्छन्। यिनै मध्येका 70 जाति चाहिँ यो 50 हेक्टर क्षेत्रफलको प्राकृतिक बगैँचामा संरक्षण गरिएका छन्। गाइने किराको आकृति र व्यवहार मनमोहक र विशेष खालको छ। यिनै विशेषताका कारण 30 करोड वर्ष अघिदेखि यिनीहरू पृथ्वीमा बाँचिरहेका छन्। यो समर रेड ड्रागन फ्लाई चाहिँ जुन महिनाको गर्मीमा रातो रङ्गको भइदिन्छ। प्रजननको समय आएपछि यो जातिको भालेले पोथी साथीलाई आफूतिर आकर्षित गर्न यसरी साँप्रा फैलाएर नाच देखाउँछन्। यो जीवको पखेटा विशेष खालका लचिला नसाले बनेका हुनाले फैलन र खुम्चन सक्छन्। यिनको मैथुन क्रिया अनौठो आसनमा हुन्छ। यो आसनलाई चक्रासन भनिन्छ। यिनीहरू एक्लै उड्न रुचाउँछन्, तर उड्नका लागि केही तयारी गर्नुपर्छ। उड्ने शक्ति पाउनका लागि पखेटा फडफडाएर शरीर तताउनुपर्छ वा सूर्यको ताप सञ्चय गर्नुपर्छ। पृथ्वीमा उड्ने किरा मध्ये गाइने किरा नै सबैभन्दा उत्कृष्ट तरिकाले उड्ने जीव होला। यिनीहरू उड्दै पछाडि सर्न सक्छन्, आकाशमै रोकिन सक्छन्, तेज गतिमा उडिरहेको बेला पनि 81 दिशा बदल्न सक्छन्। गाइने किराको शरीरको सन्तुलन केन्द्र यसको दुवै पखेटा जोडिएको ठाउँको तल्लो भागमा हुन्छ। अरू किरामा यस्तो हुँदैन। यसका उडान भर्नै 4वटा पखेटाहरू बलिया मांसपेशीले जोडिएका हुन्छन्। यिनै दुई विशेषताका कारण यिनीहरू उड्नमा पारङ्गत हुन्छन्। प्रकृतिको हेलिकप्टर समान यो जीव उड्दै तलमाथि गर्न र हावामै अड्डिरहन पनि सक्षम छ। 17औं शताब्दीका महान वैज्ञानिक यान स्वाम्ड्यानले उड्ने किराहरूको अनुसन्धान गरेरै आफ्नो जीवन बिताए। गाइने किराको बारेमा चाहिँ उनले यस्तो लेखे, गाइने किरा अनौठो जीव त हुँदै हो, यसको मैथुन क्रिया त झनै अनुपम छ। भाले गाइने किराले तेज गतिमा उड्दा उड्दै पनि आफ्नो लाम्चो अङ्गमा पोथीलाई झुन्ड्याउन सक्छ। पोथीले चाहिँ आफ्नो टाउको र आँखाको बीचमा पारेर भालेको अङ्गमा टाँसिन्छे अनि खुट्टाको बल लगाएर भालेलाई आफूतिर तान्दै जोल्ठिन पुग्छे। वैज्ञानिक स्वाम्ड्यानले ठिकै भनेका थिए। यिनको मैथुन क्रिया साँच्चै अनुपम र चित्ताकर्षक छ।
मैथुनरत रहँदा यो जोडीले सुन्दर चक्राकृति बनाउँछ। मुटुको आकारको आसनमा गरिने यो सङ्गम किरा जगतमै विशिष्ट र अनुपम छ। यो सङ्गमको बेला पोथीले पेट फुकाउँदै खुम्च्याउँदै आफ्नो यौनाङ्ग भालेको जननाङ्ग सम्पर्कमा पुर्याउँछे। हावामै जोल्ठिन सक्ने यी जीवहरू जमिनमा झरे पनि चक्राकृतिमै कायम रहन्छन्। यस्ता झाडी नर्कट वा बुट्यानमा खसेपछि यिनकै सहारामा चक्र बनेर टाँसिरहन सजिलो पर्छ। ठूला जातिका कुनै भाले चाहिँ रिसाहा हुन्छन्। तिनले जोशमा आएर पोथीको आँखामा क्षति पुर्याइदिन्छन्। सबैजसो मैथुन क्रियामा पोथीको यौनाङ्गमा वीर्य राख्ने प्रयास हुन्छ। कुनै गाइने किरा चाहिँ कलाबाज हुन्छन्। यिनीहरू आकाशमा उड्दा उड्दै मैथुन गरी भ्याउँछन्। कुनै जातिले 5 देखि 15 सेकेन्ड भित्रै मैथुन गरी भ्याउँछन्। कुनै जातिले भने आधा घण्टा भन्दा बढीको समय पनि लगाउँछन्। फरक फरक जातिले फरक फरक तरिकाले अण्डा राख्ने रणनीति अपनाउँछन्। यिनले सामान्यतया 2 तरिकाले अण्डा राख्छन्। कोहीले बिरुवाको डाँठभित्र दुलो पारेर राख्छन् भने कोहीले डाँठ बाहिरै झुन्ड्याइदिन्छन्। यो पोथी चाहिँ डाँठभित्र अण्डा राख्न खोज्दैछ। यहाँ अण्डालाई लुकाएर राख्न यो पोथी दत्तचित्त भएर लागेकी छ। यसको शरीरमा बिरुवामा प्वाल बनाउने अङ्ग छ। त्यसैले दुलो पारेर अण्डा राख्दैछ। अब अण्डा सुरक्षित भए। यिनलाई परभक्षीले फेला पार्न सक्दैनन्। धेरै तापको कारण सुकेर जाने खतरा पनि छैन। प्राय भालेले आफ्ना पोथीलाई अण्डा पार्नका लागि सुरक्षित ठाउँमा लैजान्छ र अण्डा पारुन्जेलसम्म आफ्नो नियन्त्रणमा राखेर पहरेदारी गर्छन्। कुनै जातिका पोथीहरू चाहिँ पानीभित्र अण्डा पार्छन्। यस जातिका पोथीहरू पानीमा घण्टौंसम्म डुबेर अण्डा पार्छन्। पानीभित्र अण्डा पार्ने रणनीति चाहिँ पानीको मात्रा घटेमा वा सुकेर गएमा अण्डा सुक्ने वा डिहाइड्रेसन हुने समस्याबाट बच्नका लागि विकसित गरिएको हो। थोरै पानी वा पातलो छहारी भएको ठाउँमा गाइने किराले अण्डा सुरक्षित राख्न यस्तो रणनीति अपनाउँछ। यो जातिका पोथीहरू चाहिँ खोलाको किनारमा होइन सीम क्षेत्रमा अण्डा पार्न रुचाउँछन्। बिरुवाको डाँठ, पात वा गिलो माटोमा अण्डा दिने जातका गाइने किरा पनि छन्। चिसो जमिन पाएनन् भने वातावरण अनुकूल पारेर अण्डा पार्ने विशेष सिप पनि छ यिनीहरूसँग। यो पोथीले चाहिँ बच्चाले खाना प्रशस्त पाउने ठाउँमा आफ्ना अण्डा सजाउँदैछ। यहाँ पानी पनि छ, चिसो माटो र रसिलो बिरुवा पनि छ। व्यवहारिक ज्ञानको मद्दतबाट यी गाइने किराहरूले जस्तो सुकै वातावरणलाई पनि आफू अनुकूल बनाउन जानेका छन्। यो कुहिएको मुडामा यो पोथीले कुशलतापूर्वक टाढा टाढा प्वाल बनाएर अण्डा राख्दैछ। पछि अण्डाबाट कोरलिएका बच्चाहरूलाई साँघुरो नहोस् भनेर उसले यो रणनीति लिएकी हो। यो पोथी रिसाएकी र हिंस्रक कार्य गरिरहे जस्तै देखिन्छ। तर होइन, बिरुवाको डाँठमा अण्डा झुन्ड्याउन सामान्यतया यसै गर्नुपर्छ।
यसको शरीरमा प्वाल पार्ने अङ्ग नभएकाले यसरी बाहिरै अण्डा राख्दैछ। यो पोथीले चाहिँ जमेको पानीमा तैरिरहेको सुरक्षित पात खोजिरहेकी छे। पानी घटबड हुँदा पनि सुरक्षित रहने आधार चाहिएको छ यसलाई। यसले यसरी झपेटा लगाउँदा यसरी शरीर खुम्च्याउँदै हरेक झपेटामा अण्डा खसाल्छे। जिलेटिनको चोपले अण्डालाई कुनै वस्तुमा अड्काउन मद्दत गर्दछ। यो पोथी अण्डा पार्ने ठाउँ खोज्दै उड्दैछ, तर यसको भाले पनि सँगसँगै पछ्याउँदैछ। यसले पोथीलाई निगरानी गरिरहेको छ। पोथी चाहिँ आफ्ना अण्डा र बच्चाहरू परभक्षी जीव, चर्को ताप र उज्यालोबाट बचाउन र प्रशस्त अक्सिजन पाइने ओसिलो ठाउँ खोज्दैछ। यहाँ चाहिँ यसले अण्डा खसाल्ने सुर गरेर पानीमा पेट चोबल्न थाली। बिरुवा, काठ वा कुनै ठोस वस्तु भेट्टाउने बित्तिकै यसले अण्डा छाडिदिन्छे र सुरक्षित वातावरणमा कोरलिन छाडिदिन्छे। भालेको स्वभाव विभिन्न थरीको हुन्छ। कुनै जातिका भाले चाहिँ मैथुन क्रियापछि पोथीसँग सबै सम्बन्ध तोडेर भागिदिन्छ, तर धेरैले चाहिँ सम्बन्ध राखिरहन्छ। पोथीले अण्डा पारुन्जेल सुरक्षा पनि दिन्छ। केही भाले चाहिँ आफ्नो वीर्य संरक्षण गर्ने कर्तव्य पूरा गर्न आफ्ना पोथीसँग चोरी सहवास गर्न खोज्ने यौन चोरलाई धपाउन खटिन्छन्। पोथीले अण्डा नपारेसम्म यिनले पहरेदारी दिन्छन्। यो भालेले सेकेन्डमै एउटा यौन चोरलाई भगायो र पोथीमाथि पर्ने सङ्कट टारिदियो। अब पोथीले शान्तसँग अण्डा पार्न पाउँछे। तर भालेले आफ्नो कर्तव्यमा तालमेल मिलाउनुपर्छ। एउटी पोथीको सुरक्षामा यसरी बस्नु भनेको अर्की पोथीसँग मैथुन गर्ने समय गुमाउनु पनि हो। खहरेको स्वच्छ पानीमा बस्न रुचाउने यी गाइने किराहरूलाई आफ्ना अण्डा बचाउने काम निकै चुनौतीपूर्ण छ। तर कतिपयले भने यस्ता खतरासँग लड्ने उत्तम रणनीतिको विकास पनि गरिसकेका छन्। यो पोथीले आफ्ना अण्डा दिन बलियो जरा भएको बिरुवा रोजेकी छे। यो झारलाई बाढीले बगाउने खतरा निकै कम छ। अण्डाहरू सुरक्षित राख्ने रणनीति अनुसार यो पोथीले यो ठाउँ रोजेकी हो। यो बाक्लो झ्याङले अण्डालाई परभक्षीबाट पनि बचाउँछ। यो पोथी बाँकी रहेको जाति भनिएको वंशको हो। यो संज्ञाले 10 करोड वर्ष अघिको इतिहासलाई सम्झना गराउँछ। यस्तो सुरक्षित ठाउँमा अण्डा पार्ने यिनको बुद्धिमत्ताको कारण नै यो वंश अहिलेसम्म पनि कायम रहन पुगेको हो। खोला किनारको ओसिलो माटोमा परेका अण्डाहरूलाई न त पानीले बगाउँछ न हावाले नै उडाउँछ। हरेक जातिका गाइने किराले अण्डा पार्नका लागि निश्चित ठाउँ र शैली अपनाएका हुन्छन्। यो जातिगत रणनीतिले यिनीहरूलाई हुलमुल हुनबाट जोगाउँछ। 12 सेन्टिमिटर लामो शरीर भएको यो चाहिँ गाइने किराको राजा भनिने जाति हो। यसको जिउडाल पनि अण्डा पार्ने कलात्मक तरिकाको लागि सुहाउँदो छ। बिहान 9 देखि 10 बजेसम्मको समयमा यो पोथीले पानीभित्र ढुङ्गाको चेपलाई सफा पारी। यसको चाल विशेष खालको छ। यसले हावामा उड्दै ढुङ्गाको चेपमा यौनाङ्ग घुसार्दैछ। यसले हरेक स्पर्शमा अण्डा खसालेकी हुन्छे।
यस्तो कठिन क्रिया लगातार 10 मिनेट भन्दा बढी चल्दछ। एकचित्त भएर यसरी अण्डा खसाल्नु पर्ने बोझले गर्दा यिनीहरूले थप मैथुन गर्ने समय नै पाउँदैनन्। यस्ता पोथीहरूलाई भने भालेले निगरानी गरिरहनु पर्दैन। यसरी परिश्रम गरेर राखिएको अण्डा न त खतरामा पर्छ न बगेर जान्छ। यो पोथीको अण्डा दिने अङ्ग निकै लामो छ। यसले यो गिलो माटोमा निकै तलसम्म अण्डा राखिदिन सक्छ। यसरी राखिएका अण्डाहरू परभक्षी र बाढीबाट पनि सुरक्षित हुन्छन्। यो सिकारु पोथी पनि अण्डा खसाल्न तयार छ। यसले चाहिँ पानीभित्रको झङ्खाडमा अण्डा राख्ने सुर कसेकी छ। पानीमा पर्ने बित्तिकै अण्डा छोप्ने यो जिलेटिनको जालो फुलेर आउँछ। यो जिलेटिन चोप एउटै जालो जस्तो भएको छ। यहाँ अण्डा खसाल्न लामो ठाउँ बनेको छ। तर जिलेटिन चोपले यी चलाख जीवलाई पनि खतरामा पार्छ। बाक्लो जिलेटिनको पोथीले चाहेको बेला अण्डाको झुप्पा खसाल्न पाउँदैन। यसरी टाँसिएको अण्डाको झुप्पो खसाल्न निकै माथि उड्नुपर्ने हुन्छ। यो पोथी अण्डाको झुप्पा कहीँ नअड्काएसम्म यसरी नै पानीमा पेट घसारिरहन्छ। अण्डाको सुरक्षाका लागि जिलेटिन चोपको विकल्प पनि छ। यहाँ हेर्नुहोस्, यो पोथीले यसरी जालोमा टाँसिने गरी माथिबाटै अण्डा छोड्न सक्छ। गाइने किराको राज्य भनिने यो बगैँचा बनाउनेले अण्डा पार्नका लागि थरीथरीका ठाउँ पनि बनाइदिएको छ। यो मनोरम स्थल गाइने किराले अण्डा दिने शैली अध्ययन गर्ने कोषागार नै हो भने पनि हुन्छ। यो पोथीले एक पटकमा एउटा अण्डा खसाल्दैछ। बम खसाले जस्तो गरेर माथिबाट एउटा एउटा गरेर अण्डा झार्दैछ। खोलाको किनारमा घुमिरहने परभक्षीबाट अण्डा बचाउन यसले यसो गरेकी हो। हरेक पोथीले आफ्ना अण्डा र तिनबाट कोरलिने बच्चाका लागि सुहाउँदो तापक्रम, अक्सिजन भण्डार, पानीको उपलब्धता, आर्द्रता र पर्याप्त ठाउँको सही तालमेल मिलाउन सकि भने मात्र त्यसको बच्चा हुर्कन सक्छ। यो समर रेड जातिको भालेले आफ्नो पोथीलाई पछिबाट निगरानीमा राख्दै अण्डा पार्ने ठाउँसम्म पछ्याउँदैछ। यसले सिजन लाग्ने बित्तिकै पोथीले कुनै ठाउँ रोज्नु अघि नै सुरक्षित ठाउँ खोजिसकेको हुन्छ। यसरी अगाडि नै ओगटी दिएपछि पोथीलाई अण्डा दिन सुरक्षित ठाउँ मिल्दछ। पानी भएको ठाउँमा मैथुन गरेपछि भालेले पोथीलाई अण्डा पार्नका लागि सुरक्षित ठाउँतिर लैजान्छ। चर्को घाम लागेको दिन गाइने किराहरू निकै सक्रिय हुन्छन्। यिनीहरूलाई उज्यालो, धेरै बोटबिरुवा भएको सफा र छिपछिपे पानी भएको ठाउँ चाहिन्छ। शहरी विकास र कृषि क्षेत्र बढ्दै गएकाले यस्ता सीम क्षेत्रहरू मासिँदैछन्। यस्ता मानवीय गतिविधिका कारण गाइने किराहरू खतरामा पर्न थालेका छन्।
यिनीहरूमा मानवीय गतिविधिको तुलनामा प्राकृतिक शिकारीको खतरा ज्यादै न्यून देखिन्छ। तर यसरी माकुराका जालमा अल्झन पर्नु चाहिँ दुर्भाग्य नै हो। ठूला किराहरूले यिनीहरूलाई खानका लागि बिरलै मार्छन्। यिनीहरू ठूला उड्ने किरा, चरा र भ्यागुताका शिकार बन्न पुग्दछन्। गाइने किराहरू जमिनमा बस्ने र आकाशमा उड्ने जीवका पनि आहारा हुन पुग्छन्। यो सुन्दर जीवको यस्तो भद्दा मृत्यु हुन्छ। गाइने किराका बच्चा भए पनि लार्वा अवस्थामा यिनीहरू भद्दा देखिन्छन्। 9 देखि 15औं अवस्था पार गरेपछि मात्र वयस्क हुन्छन्। जाति विशेष र वातावरणको अनुकूलताको आधारमा लार्भाको जीवनकाल 35 दिनदेखि 6 वर्षसम्मको हुन सक्दछ। लार्भाले निम्न अवस्थाबाट गुज्रनु पर्छ: आँखा, पखेटा, छाती, जनेन्द्रिय र मुखको वृद्धि हुँदै जानु। गाइने किराका लार्भाहरू मौका ढुकेर शिकार गर्ने मांसाहारी स्वभावका हुन्छन्। यिनले आफ्ना नजिकै पर्ने साना जीवहरूको शिकार गर्छन्। लार्भा हुर्कदै जाँदा शिकारको आकार पनि बढ्दै जान्छ। यिनले मसिना गडेउला र खपटे किरादेखि चेपागाँडा र भुरा माछासम्मको शिकार गर्छन्। वयस्क लार्भाहरू पानी छाडेर किनारमा आउँछन् र ओभानो बिरुवा वा तिनका हाँगा वा टुप्पामा गएर बस्छन्। ओभानो ठाउँमा शान्तसँग बसेर शरीर सुकाउँछन्। यिनीहरू पानीभित्र भने समूहमा बस्छन्। यस्तो भिडभाडमा यिनीहरूको आँखा र पखेटाको वृद्धिमा बाधा पर्छ। एकै थुप्रो देखिनाले शत्रुको शिकार बनिने खतरा पनि छ। वयस्क गाइने किराहरू प्रायशः राति निस्कन्छन्। खोलबाट निस्केपछि यिनीहरू असहाय हुन्छन् र शत्रुको नजरमा पर्न पुग्छन्। त्यसैले चाँडै नै उड्नका लागि पखेटा सुकाउँदैछन्। यी गाइने किराहरू शताब्दीयौंदेखि कलाकारका प्रेरणाका स्रोत बनेका छन्। उत्तरी अमेरिकाका इन्डियनहरूले घरको काठमा यिनको चित्र उकेरेका छन्। मध्य युगको लेखोटहरूमा, डच टाइलहरूमा, जापानी टाँचामा पनि यिनको चित्र भेटिन्छ। वास्तवमा गाइने किराको सजीवता जापानी संस्कृतिमा मात्र देख्न पाइन्छ। अझ बढी भन्ने हो भने जापानी जीवनशैलीमा गाइने किराको जीवन्त छाप पाइन्छ। नाकामुरा शहरको यो मानवीय गतिविधि भने गाइने किराको लागि जीवनदायक सिद्ध भएको छ। यो पार्कमा यिनको आफ्नै भूमिमा ग्लोबल फ्यामिलीको सम्माननीय सदस्य गाइने किरालाई सुरक्षित र रमणीय वासस्थल प्राप्त भएको छ।